नमस्कार, न्यूजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा नयाँ कोरोना संक्रमितको संख्या 1000 भन्दा कम, थप 911 जनामा संक्रमण पुष्टि। गुल्मीमा 3 वर्षकी बालिका मृत फेला, घटनाबारे अनुसन्धान हुँदै। गुल्मीमा भौतिक उपस्थितिमै धमाधम खुले विद्यालय, जिल्लामा कोरोनाका सक्रिय संक्रमित 324 जना। र विप्लव नेतृत्वको नेकपाद्वारा एमसीसी विरुद्ध गुल्मीमा विरोध प्रदर्शन, सम्झौता तत्काल खारेज नभई विद्रोह गर्ने चेतावनी। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा नयाँ कोरोना संक्रमितहरूको संख्या 1000 भन्दा कम रहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 911 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मुलुकभर पछिल्लो 24 घण्टामा 911 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11018 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 911 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 7878 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 838 जना र 3140 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 73 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,63,857 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1423 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 7,39,457 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 13 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 10,949 जना पुगेको मन्त्रालयले जनाएको छ। गुल्मीमा 3 वर्षकी बालिका मृत फेला परेकी छन्। जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2 भेडीखोर निवासी 3 वर्षकी आयुषा पोखरेल मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक परीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। बालिका शनिबार बिहान 11 बजे घरबाट खेल्ने क्रममा हराएकी थिइन्। उनलाई आइतबार बिहान प्रहरी र स्थानीयले खोज्ने क्रममा घरदेखि 500 मिटर पर खोल्सामा मृत फेला पारेको डीएसपी पाण्डेले बताउनुभयो। घटनास्थलतर्फ इलाका प्रहरी कार्यालय पुर्कोट दहबाट प्रहरी निरीक्षकको टोली खटिएको थियो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुल्मी जिल्लामा भौतिक उपस्थितिमै धमाधम विद्यालयहरू खुल्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले विद्यालय सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएपछि भौतिक उपस्थितिमै धमाधम विद्यालयहरू खुल्न थालेका हुन्। कालीगण्डकी गाउँपालिकाले भदौ 13 गतेबाट भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालन गरेको शिक्षा शाखाका प्रमुख अग्निधर प्राजुलीले बताउनुभयो। विद्यार्थी संख्या धेरै भएका विद्यालयहरूमा समूह विभाजन गरेर स्वास्थ्यका मापदण्ड पालना गर्दै सञ्चालनमा ल्याएको प्राजुलीले बताउनुभयो। यस्तै सत्यवती गाउँपालिकाले गत आइतबारबाटै विद्यालयहरू सञ्चालनमा ल्याएको गाउँपालिकाका प्रमुख प्रशासक
प्रशासकीय अधिकृत झबिसोर रेग्मीले बताउनुभयो। गाउँपालिकाको कार्यपालिकाको बैठकले विद्यालय सञ्चालन गर्ने निर्णय गरे अनुसार नै विद्यालय सञ्चालनमा ल्याइएको रेग्मीको दाबी छ। धुर्कोट गाउँपालिकाले पनि जोखिमको अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य मापदण्डलाई पालना गरी भदौको पहिलो हप्ताबाटै विद्यालय सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। यस्तै जिल्लाको चन्द्रकोट गाउँपालिका, इस्मा गाउँपालिका, मुसिकोट र रेसुङ्गा नगरपालिकाका विद्यालय 27 गते आइतबारबाट सञ्चालन भएको प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिएका छन्। गुल्मीदरबार गाउँपालिकाले भने 28 गते सोमबारबाट विद्यालय सञ्चालन गर्ने जनाएको छ। गुल्मी जिल्लाकै प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले स्थानीय तहलाई संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा नगर्ने भन्ने बारेमा अधिकार दिँदा नै उत्तम हुने भएकाले त्यस्तो निर्णय गरेको दाबी गर्नुभयो। जिल्लामा 511 सामुदायिक र 54 संस्थागत गरी 565 विद्यालयहरूमा 69,818 जना विद्यार्थी संख्या रहेको शिक्षा तथा समन्वय इकाइ गुल्मीले जनाएको छ। जिल्लामा कोरोनाका सक्रिय संक्रमित 324 जना रहेका छन् भने संक्रमणका कारण 96 जनाले ज्यान गुमाइसकेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। शुभलक्ष्मी फर्मा नेशनल प्याथ ल्याब एन्ड रिसर्च सेन्टर गुल्मे शाखाले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि वार्षिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा शुभलक्ष्मी फर्मा नेशनल प्याथ ल्याब एन्ड रिसर्च सेन्टर गुल्मीका प्रबन्धक होम पल्लीले संस्थाले गरेको गतिविधिको बारेमा कार्यक्रममा जानकारी गराउनु भएको थियो। उत्कृष्ट कर्मचारीलाई सम्मान तथा यस संस्थालाई विभिन्न व्यक्तिले पुर्याएको योगदानको उच्च कदर गर्दै सम्मान कार्यक्रम गरिएको थियो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गर्ने क्रममा बी टेलिभिजन गुल्मीका स्टेसन म्यानेजर नवराज भूषाललाई पनि सम्मान गरिएको छ। सम्मानकै अवसरमा सोही संस्थामा प्रशासन तथा प्राविधिक क्षेत्रमा कार्यरत बेदुराम पाण्डे, विमला बोहरा, सन्तोष पुन, प्रदीप श्रेष्ठलाई सम्मान समेत गरिएको थियो। संस्थाका प्रबन्धक होम पल्लीको अध्यक्षता रहेको कार्यक्रममा गुल्मी अस्पताल तमघासका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याको प्रमुख आतिथ्यता रहेको थियो। वरिष्ठ बाथरोग विशेषज्ञ नेशनल बाथरोग सेन्टरका डाक्टर विनित वैद्य, नेशनल बाथरोग सेन्टरका डाक्टर रोशन कक्षपति, कार्यकारी निर्देशक वरिष्ठ शिशु तथा बालरोग विशेषज्ञ आमदा अस्पताल बैटवलका डाक्टर सन्तोष पोखरेल लगायतको आतिथ्यता रहेको थियो। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी गुल्मीले एमसीसी विरुद्ध सदरमुकाम तमघासमा विरोध प्रदर्शन गरेको छ।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, दलाल सरकार होसियार, हाम्रो भूमि फिर्ता गर जस्ता नारा लगाउँदै गुल्मी सदरमुकाम तमघास बजारमा विरोध प्रदर्शन गरिएको थियो। तमघासको मिलनचोकबाट सुरु भएको विरोध र्याली जिल्ला प्रशासन कार्यालय अगाडि आई कोणसभामा परिणत भएको थियो। कोणसभालाई नेकपा नेता तारा पोखरेल र बसन्त गैरीले सम्बोधन गर्नुभएको थियो। दलित मुक्ति मोर्चाका जिल्ला अध्यक्ष समेत रहनुभएका गैरीले चौतर्फी विरोध भइरहेको एमसीसी सरकार र केही नेताहरूले कमिसनको लागि अगाडि बढाउन खोजेको बताए। एमसीसी राष्ट्रको लागि घातक रहेको साबित भइसकेको बताउँदै यसको विरुद्ध सबै नेपाली एकजुट भएर विरोध गर्नुपर्ने उहाँको धारणा थियो। त्यस्तै नेकपा जिल्ला सदस्य तारा पोखरेलले एमसीसी सम्झौता तत्काल खारेज नभई नेपाली जनताले विद्रोह गर्ने चेतावनी दिनुभएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष हरि नेउपानेले पनि एमसीसी सम्झौता खारेजको माग गर्दै आगामी दिनमा सबै पार्टी र देशभक्त नागरिकले संयुक्त रूपमा आन्दोलन गर्नुपर्ने उल्लेख गर्नुभयो। थारू समुदायको दोस्रो ठूलो पर्व अटवारी आज मनाइँदैछ। दाङ सहित बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका थारू समुदायको बसोबास रहेका जिल्लाका थारू समुदायमा कुशे औँसी पछिको पहिलो आइतबार यो पर्व मनाइन्छ। आजको दिन सूर्यको जन्म भई संसार उज्यालो भएर प्राणीहरूको कल्याण भएको मान्यता अनुसार आज सूर्यको पूजा आराधना गरी यो पर्व मनाउने परम्परा छ। हेरौँ एक रिपोर्ट। दाङसहित तराईका 5 जिल्लामा आइतबार अटुवाबारी पर्व हर्षोल्लासका साथ मनाइएको छ। यस अवसरमा आइतबार दाङका 4 स्थानीय तहले पनि स्थानीय बिदा दिएका थिए। आइतबार दिनभरि व्रत बस्नुपर्ने भएकाले व्रत बस्नेले गए राति भाले नबास्दै मिठा मिठा परिकार भिनसया अर्थात् दर खाने चलन रहेको थारूहरूको भनाइ छ। आइतबार अटबारीको दिन माछा मासु बाहेक रोटी, दूध, दही, तरुल, फलफुल लगायतका परिकार चढाई पूजा गरिने उनीहरू बताउँछन्। यो चाड हो र यसमा चाहिँ हामीले सुरुको दिनमा अब जस्तै हामीले भिनसरिया खाने भन्छौँ। आज चाहिँ हाम्रो अटवारीको पहिलो दिन भिनसरिया खाने, माछा मार्ने, गङ्गटा मार्ने, घुङ्गीहरू खाने। अनि चाहिँ दोस्रो दिन हामी नयाँ आगो उठाएर गन्यारीबाट नयाँ आगो उठाएर त्यसबाट नुहाई धुवाई गरेर हमार गाँव कला से और पर्व मना हमरा चेलीबेटी सकुन बले थी। ये पर्व मना हमरा पहला से हमार पुरखों से नी बले ना करना चलन बा। चेलीबेटी के घर डेहेजिना वहाँ डेहेगिला से ना हमार चेलीबेटी एकदम खुशी था। हमार माइटक मने डेहे लगेकना। महाभारतको कथा अनुसार पाण्डव मध्येका भीम रोटी पकाउँदा पकाउँदै कौरवहरूसँग युद्ध लड्न गएका र युद्ध लडेर फर्किँदा भोकाएका भीमले एकातिर मात्र पाकेको रोटी खाएर भोक मेटेको किम्वदन्ती अनुसार आइतबार दिनभरि थारू समुदायका पुरुषहरू व्रत बसी भीम जस्तै बलवान हुने कामनाका साथ एकातिर मात्र पकाइएको रोटी चढाएर भीमको पूजाआजा गर्छन्। तर हाम्रो हेर्नु के हो, अर्जुन त्यहाँ त सहदेव भीम त्यहाँ त त्यो के भन्छन् नाकुल भयो, त्यहाँ त शत्रुघ्न, यिनी 5 भाइ हुनुहुन्छ। 5 भाइ मध्येमा यो भीमले हेर्नुहोस् अटवारी पर्व रहनुभयो। भीम अटवारी पर्व रहँदाखेरि त्यहाँ त भीमले हेर्नु मस्तै शक्तिशाली भएकोले उहाँले के भन्नुभयो भने अब आफूले बेला लिएर नुहाउन जानु लाग्नुभयो। मेरो यो रोटी हाल्छु, यो रोटीलाई पल्टाइदिनु भनेर जानुभयो। त्यहाँ त रोटी हालेर त्यो जुन पाक्ने छ नि टाउमा त्यो रोटी हाल्नुभयो। त्यहाँ त भीमले नुहाउन जानुभयो। भीमले नुहाउन गइसकेपछि त्यहाँ त यहाँ हेर्नुहोस् हरेक मान्छेले त्यसलाई पल्टाइदिने भन्ने कुरा गरेथे। पल्टाउन सकिनन्। पल्टाउनु कुनै सत्य थियो कि के थियो, पल्टाउनै सकिनन्। त्यहाँ त भीम नुहाइकन आइहाल्नुभयो। मेरो त पल्टाइदिनु भयो कि भएन भन्दाखेरि कहाँ हामी त पल्टाउनै सकिनौँ। पल्टाउन हैरान भयौँ, कहिले पनि सकिनौँ भन्दाखेरि हेरेछन् र अब यो पाकिसक्यो किन त्यो गर्ने भनेर त्यो रोतोलाई निकाल्नुभयो। त्यही भएर हामीले हेर्नुहोस् एक सरे रोतो भीमलाई दिन्छौँ। हेर्नुहोस् भोलिपल्ट बिहानै व्रतालु पुरुषहरू नजिकैको जलाशयमा गई स्नान गरेर रोटी, माछा, विभिन्न तरकारीका परिकारहरू अग्निमा हवन गरेपछि शुद्ध पारी आफ्ना दिदीबहिनीहरूको लागि कोसेली अर्थात् अग्रासान छुट्याइन्छ। यसरी छुट्याइएको अग्रासान विवाहित चेलीबेटीको घरमा दिन जाने चलन रहेको थारू जानकारहरूको भनाइ छ। साथमा अन्य समुदायको जस्तो विभेद थारू समुदायमा नभएको र थारू समुदायमा महिलाहरूको छुट्टै पर्व र पुरुषको छुट्टै पर्व रहेको पनि उनीहरूको भनाइ छ। यद्यपि यसमा त्यति अझै गहन अध्ययन चाहिँ नि अनुसन्धान बाँकी छ भन्ने लाग्छ। अहिले सरफेसले देखासिकी जस्तो अब परम्परागत रूपमा परम्परा मान्ने गरी यो पर्वलाई मनाउन खोजेको जस्तो देखिन्छ।
दिनभरि परिवार र आफन्ती भेला भएर खानपिन गर्दै रमाइलो गरिन्छ। आपसी सद्भाव र शुभकामना प्रकट गरी मनाइने यस पर्वलाई आफन्तसँगको भेटघाट, सुख दुःख बाँड्ने र आत्मीयता बढाउने अवसरको रूपमा पनि लिइन्छ। बी टेलिभिजनको लागि दाङबाट सहकर्मी दीपक ओलीको रिपोर्ट। हामी बी न्युजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा नयाँ कोरोना संक्रमितको संख्या 1004 भन्दा कम, थप 911 जनामा संक्रमण पुष्टि। गुल्मीमा 3 वर्षकी बालिका मृत फेला, घटनाबारे अनुसन्धान हुँदै। गुल्मीमा भौतिक उपस्थितिमै धमाधम खुले विद्यालय, जिल्लामा कोरोनाका सक्रिय संक्रमित 324 जना। र विप्लव नेतृत्वको नेकपाद्वारा एमसीसी विरुद्ध गुल्मीमा विरोध प्रदर्शन, सम्झौता तत्काल खारेज नभई विद्रोह गर्ने चेतावनी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन SD। नमस्कार।